प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, यति बेला कोरोना महामारीको कहर दिनदिनै बढिराखेको छ। ज्यान गुमाउनेको सङ्ख्या पनि उत्तिकै छ, सङ्क्रमितको सङ्ख्या पनि बढिराखेको छ र उपचारपछि निको भएर घर फर्किनेको सङ्ख्या पनि बढिराखेको छ र यो विश्वव्यापी कहर कुनै पनि मुलुक यति बेला अछुतो देखिराखेको अवस्था छैन। सङ्क्रमण फैलिएका केही मुलुकले त्यसलाई नियन्त्रणमा त लिएका छन्, तर पनि बिस्तारै बिस्तारै यो महामारी एसियाली देशहरूमा, एसिया क्षेत्रमा फैलिराखेको छ र कोरोनाको कहर, यो महामारी फैलिरहँदा यो बिचमा राष्ट्रिय बहसका धेरै मुद्दाहरू ओझेलमा परेका छन्। एमसिसीको विषयमा जुन अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन भनिएको छ, त्यो अन्तर्गत नेपालले गरेको सम्झौता अनुसार त्यो सम्झौता सङ्घीय संसदबाट पारित गर्नुपर्ने र तत्काल कार्यान्वयनमा ल्याउनुपर्ने दबाव छ र यो एमसिसीको औचित्य, आवश्यकता र यसले दीर्घकालीन रूपमा पार्ने असरका विषयमा पनि बहस चलिराखेको छ। र यो सँगसँगै भारतले करिबन 60 वर्षदेखि 6 दशकदेखि भोगचलन गरिआएको, अतिक्रमण गर्ने प्रयत्न गरिराखेको नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका क्षेत्रका सन्दर्भमा पछिल्लो पटक सरकारले जुन निर्णय गर्यो, जुन निर्णयका आधारमा मुलुकको आधिकारिक नक्सा, अद्यावधिक नक्सा सार्वजनिक गरियो र त्यसकै लागि संविधान संशोधन प्रक्रिया अघि बढ्दा आम राजनीतिक पार्टीहरू प्रतिबद्ध भए, एकताबद्ध भए र यो मुलुकको गुमिराखेको अथवा भारतले अतिक्रमण गरिराखेको नेपालको भूमि फिर्ता ल्याउने प्रश्नमा सरकारले देखाएको तदारुकता र अग्रसरता फेरि ओझेलमा पर्ने पो हो कि भन्ने एउटा अर्को आशंका पनि सँगसँगै उब्जिराखेको छ। किनकि हामीले भन्यौँ कोरोनाको कहर, एमसिसीको बहस अनि यसकै अहिले चेपुवामा परिराखेको जस्तो देखिएको सीमासँग सम्बन्धित विषय आज हामी यो विषयमा जोड्न खोजिराखेका छौँ। सीमाविद, इतिहास अध्येता रतन भण्डारी, जसले कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायत भारतले लामो समयदेखि भोगचलन गरिराखेको, अतिक्रमण गर्ने प्रयत्न गरिराखेको नेपालको भूमि नेपालको हो भन्ने सन्दर्भमा कैयन प्रमाणहरू सङ्कलन गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ, पुस्तकहरू, दस्तावेजहरू सार्वजनिक गर्नुभएको छ। आज हामीसँग रतन भण्डारीसँग अब जग्गा फिर्ता लिने अथवा भोगचलन फिर्ता लिने चरणमा हामी प्रवेश गरिरहँदा अब हामीले गर्नुपर्ने चाहिँ के हो, के गर्नुपर्छ, यही प्रश्नमा जोडिन खोजिराखेका छौँ। रतन भण्डारीज्यू, हजुर स्वागत छ। हजुर नमस्कार, धन्यवाद। एउटा अभियान सफल भयो, जसकेलाबाट कसले लाभ, कसले यसको जस अबजस लिने प्रयत्न गरे त्यो भोलिका दिनमा पुष्टि होला, त्यसका लागि तपाईँलाई म बधाई दिन्छु सुरुमै। र अब हामीले के गर्ने, भोगचलन फिर्ता लिने सन्दर्भमा नक्सा सार्वजनिक भयो, सङ्घीय संसदको रोस्ट्रममा आधिकारिक नक्सा टाँगिसकेको छ। अब हामी वैधानिक रूपमा अगाडि बढ्यौँ। अब यो भोगचलन फिर्ता लिने सन्दर्भमा हामीले गर्न सक्ने प्रयत्नहरू, गर्न पर्ने प्रयत्नहरू चाहिँ के हुन्? हजुर, अब यसका लागि त पहिलो कुरा त संविधान संशोधन हुनु पर्यो र त्यसमा जहाँ जहाँ हाम्रो विगतमा त्रुटिहरू भएको छ त्यो चाहिँ सच्याउनु पर्यो गभर्मेन्टले। त्यसमा हाम्रो आन्तरिक कुरा भयो त्यो र त्यसका साथै हामीले अब वृहत रूपमा आन्तरिक तयारीमा जुट्नुपर्ने हुन्छ गभर्मेन्टले। र यो विषयसँग सम्बन्धित तथ्य प्रमाणहरू अहिले भनिएका प्रमाणहरूले मात्रै सबै कुरा गर्छ भन्ने मलाई लाग्दैन। त्यसका लागि थप प्रमाणहरू अरू पनि जोड्न सक्ने अवस्था छ, जुटाउनुपर्छ। सरकारले अब त्यसमा के अरे लाग्नुपर्ने अवस्था हुन्छ र त्यसका लागि अब यो क्षेत्रसँग सम्बन्धित विज्ञ विशेषज्ञहरू, अब कानुनविदहरू, अब इतिहासकार सबैसँग गभर्मेन्टले परामर्श लिनुपर्ने हुन्छ र एउटा व्यापक गृह कार्य यसमा गर्नुपर्ने हुन्छ। त्यसपछि अब
अलिकति कोरोना सहज भएपछि अब यसमा कुरा फेरि गर्नुपर्ने भारतसँग नै हो र यसमा भारतले पनि सङ्केत दिइसकेको छ हामी वार्ताको लागि तयार छौँ भनेर भारतीय रक्षा मन्त्रीले बोलेको कुरा पनि मिडियामा होइन। त्यही भएर अबका दिनहरू हाम्रो आन्तरिक तयारी, गृह कार्य र त्यसका आधारमा भोलिका दिनमा भारतसँग वार्ता नै गर्ने हो। अब हामीले त्रुटि चाहिँ कहाँबाट गरेका थियौँ, अलिकति इतिहासमै जानुपर्ने भयो। त्रुटि हामीले कहाँबाट गऱ्यौँ, त्रुटि कोबाट गरिएको थियो, तपाईँको अध्ययनले के भन्छ, के देखाउँछ? हजुर, त्रुटि चाहिँ फेरि हामीभन्दा पहिला त्यति बेला भारतमा शासन गरिरहेका ब्रिटिसहरूले नै गरेको देखिन्छ। खास गरी अब सुगौली सन्धिपछि हाम्रो दुई देशको सीमा महाकाली नदीलाई मान्ने सहमति भयो र महाकाली नदीलाई सीमा मानिसकेपछि नेपालले चाहिँ महाकाली नदीको पश्चिम किनारादेखिको भाग र त्यहाँका बासिन्दासँगको सम्बन्ध परित्याग गर्ने कुरा त्यसमा उल्लेख थियो र त्यो हामीले सुगौली सन्धि अनुसार त्यो हामीले पालना पनि गऱ्यौँ र त्यसपछि काली पूर्वको सम्पूर्ण भूभाग नेपालमा परेको अवस्था हो। तर त्यस अनुसार चाहिँ अहिले भारतले अधिग्रहण गरेको यो कुटी नाभी गुन्जी नेपालको भूमि हो र सुगौली सन्धिपछि हामीले निर्वाध रूपमा त्यो भूभागमा हाम्रो प्रशासनिक उपस्थिति जनाउँदै त्यहाँबाट हामीले राजस्व कर सबै असुली गर्दै आएको र त्यहाँका रैतीको नाममा पनि हामीले बेला भयो सूचना जारी गर्दै आएको अवस्था हो र त्यहाँका रैतीहरू पनि नेपाल मार्फत नै रहेको कुरा विगतका अभिलेखहरूले देखाउँछ। पछि भइदियो त्यसपछि तपाईँको 1856 पछि जब ब्रिटिस इन्डियाले नक्सा बनाउन थाल्यो र ती नक्साहरू चाहिँ उसले कालीको वास्तविक वहाँ लिम्पियाधुराबाट त्यो काली नदी आउने जुन नदी हो त्यसको नाम परिवर्तन गरेर कुटियाङ्की भन्न थाल्यो र त्यहाँबाट पूर्व रहेको लिपु खोला काली भन्न थाल्यो। उसले ती नक्सा मार्फत त्यो क्षेत्रमा अतिक्रमणको प्रयास गर्यो। त्यसपछि उसले भारतमा पूर्णसम्म नक्सा बनाउँदै थाल्यो, त्यसलाई थाहा हुन सक्दैन। अलिकति तपाईँको टेलिफोनमा समस्या आइराखेको छ, हामी पुनः तपाईँलाई सम्पर्क गर्छौँ। रतन भण्डारी इतिहासकार पनि हुनुहुन्छ, इतिहासविद हुनुहुन्छ, पछिल्लो समयमा युवा पुस्तामा गनिएका सीमाविद, जसले गरेको अध्ययनका आधारमा, जसले गरेको दस्तावेजहरू सङ्कलनका आधारमा किताब पनि निक्लिएको छ नेपालको सिमानाका सन्दर्भमा। र रतन भण्डारीले सङ्कलन गरेका दस्तावेजकै आधारमा त्यही दस्तावेजहरू देखाएर, त्यही प्रमाणहरू देखाएर कतिपयहरूले नाम पनि कमाएका छन्। यो बिचमा बधाई पनि थापिसकेको परिस्थिति हो। तर वास्तविक रूपमा रतन भण्डारीसँग जे जति दस्तावेजहरू छन्, जे जति अध्ययनहरू भइराखेको छ, जे जति उहाँले सङ्कलन गरिराख्नु भएको छ, त्यो कालापानी लिम्पियाधुरा लिपुलेक नेपालको भूमि फिर्ता ल्याउने प्रश्नमा अत्यन्तै महत्त्वपूर्ण छ भनिरहँदाखेरि समग्रतामा यो प्रश्न कालापानी लिम्पियाधुरा लिपुलेक, जसलाई आधिकारिक रूपमा नेपालको संविधान जारी गर्ने सन्दर्भमा पनि राजनीतिक पार्टीहरूले ठुलो गल्ती गरेका थिए, जालझेल भएको परिस्थिति थियो, किनकि नेपालको सिमाना कहाँबाट कहाँसम्म हो भनेर कतै पनि किटानी गरिएन। त्यसपछि नेपालको आधिकारिक नक्सा सार्वजनिक गर्ने प्रश्नमा पनि राजनीतिक पार्टीहरूका बीचमा लामो समयदेखि विवाद थियो र चुच्चो भाग, जुन चुच्चो भाग पछिल्लो समयमा जोडिएको छ, थपिएको छ, आधिकारिक रूपमा नेपालको नक्सामा आएको छ, जुन नेपालको सुगौली सन्धि पछाडिको आफ्नै भूमि थियो, त्यो भूमि अब फिर्ता लिनु पर्यो, भोग चलन गर्ने प्रश्नमा फिर्ता लिनु पर्यो। 6 दशकदेखि त्यहाँ बसिराखेको भारतीय सुरक्षाकर्मीहरू, भारतीय सुरक्षा फौजलाई त्यहाँबाट पछि हटाउनु पर्यो। त्यो र त्यो क्षेत्रमा रहेका नेपालीहरूलाई यो भूमि नेपालको हो, तिमीहरू नेपालका नागरिक हौ भन्ने अनुभूति सरकारले दिनुपर्ने परिस्थिति हो। यो परिस्थितिमा सरकारले अब के गर्नुपर्छ, राजनीतिक पार्टीहरूले अब के गर्नुपर्छ भन्ने प्रश्नमा हामी जोडिन खोजिराखेका छौँ सीमाविद रतन भण्डारीसँग। प्राविधिक समस्या आइराखेको छ संवादका क्रममा, किनकि यो विषय ओझेलमा परिराखेको जस्तो देखिराखेको छ, किनकि एमसिसीको प्रश्न आइराखेको छ। यही सीमासँग जोडिएको विवादकै बिचमा राष्ट्रवादसँग जोडिएको प्रश्न हो एमसिसीको प्रश्न पनि। एमसिसी पारित गर्नुहुन्छ हुँदैन, एमसिसीसँग जोडिएका कतिपय स्वार्थहरू अथवा एमसिसी को सम्झौतासँग अन्तर सम्बन्धित 12वटा उपसम्झौताले सिर्जना गरेको विवादको प्रश्नमा पनि राजनीतिक पार्टीहरू विभाजित हुँदै गर्दा कतै सीमाको विवाद अथवा सीमा सम्बन्धी यो प्रश्न ओझेलमा पर्ने त होइन। यो समयमा अब राजनीतिक दलहरूले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ र अबको कूटनीतिक भूमिका के हुन्छ, राजनीतिक भूमिका के हुन्छ भन्ने प्रश्नमा हामी जोडिराखेका छौँ। रतन भण्डारी सम्पर्कमा आउनु भएको छ। हजुर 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 प्राविधिक समस्या आयो। अब यो भोग चलनकै प्रश्नमा जोडिराखेको थियौँ हामीले कहाँबाट बेइमानी गऱ्यौँ राष्ट्रियताका सन्दर्भमा, नेपालकै सन्दर्भमा कहाँबाट बेइमान भयो, नक्सामा कहाँनिरबाट हट्यो, यो चुच्चो कसले काट्यो भन्ने बहस चाहिँ महत्त्वपूर्ण हो नि। हो म त्यो कुरा भन्दै थिएँ, लाइन काटियो। अनि त्यसपछि भारत नछोडुन्जेलसम्म ब्रिटिसहरूले गलत नक्सा बनाउँदै आएर भारत स्वतन्त्र भइसकेपछि
त भारतले सन् 50 को मध्यतिर त्यहाँ आफ्नो एउटा सुरक्षा पोस्ट राखेर त्यहाँ आफ्नो भौतिक उपस्थिति जनाउने काम गर्यो र त्यति बेला पनि नेपालमा नापी नक्सा बनाउने अवस्था थिएन र त्यति बेला हामीसँग नापी गोसारा मात्रै थियो, नापी विभाग पनि गठन भइसकेका थिएन। पछि 2014 साल विक्रम सम्वत 2014 सालमा नेपालमा नापी विभाग गठन भइसकेपछि नापी विभागले नेपालको नक्सा पहिलोपटक 2032 सालमा सार्वजनिक गर्यो र त्यो नक्सा फेरि नापी विभागले बनाउँदाखेरि दार्चुला जिल्लामा पाइला नै नटेकिकन त्यो नक्सा बनाए। भारतीयहरूले बनाएको नक्साका आधारमा, खास गरी सर्वे अफ इन्डियाको नक्साका आधारमा नक्सा बनाउँदाखेरि उनीहरूले चाहिँ महाकालीको मुहान चाहिँ लिम्पियाधुरा होइन कालापानी देखाइसकेका थिए त्यो बेला। र अझै त्योभन्दा अगाडि ब्रिटिसहरूले त लिपु लेकसम्म देखाएको अवस्था थियो। पछि नेपाल सरकारले नक्सा जारी गर्दाखेरि त्यो लिपु लेकबाट लिपु खोलालाई महाकाली भनेर देखाएको अवस्था थियो। त्यो गलत नक्सा थियो र त्यो नक्सा बदर हुनुपर्छ भन्ने आवाज विगतदेखि पनि उठ्दै आएको थियो र त्यो नक्साले पनि हाम्रो यो लिम्पियाधुरा समेट्न सकेको अवस्था थिएन। यसरी विगतका यो ब्रिटिसहरूका गलत नक्साका आधारमा नक्सा बनाउँदाखेरि हाम्रो नापी विभागबाट पनि गलत नक्सा बन्दै आएको अवस्था थियो र यो गलत नक्सा चाहिँ यति बेला आएर सचिएको अवस्था छ। अब यो नापी विभागका तत्कालीन पदाधिकारीहरूले भनिराखेका छन् नि त्यति बेला दरबारको आदेश अथवा राजनीतिक पार्टीहरूले भनिराखेका छन् त्यति बेलाको राजा महाराजाको स्वार्थसँग बाक्साका बाक्सा सुनसँग साटिएको भन्ने खालका अभिव्यक्ति पनि दिएका छन्। प्रमाण छन् छैनन्, प्रमाणहीन अभिव्यक्ति हुन् अथवा प्रमाणयुक्त अभिव्यक्ति हुन्, उनीहरूले पुष्टि गर्लान् भोलिका दिनमा। यो ढङ्गबाट हामीले त्यागेको भूमि त होइन नि है? होइन होइन, यसमा के देखिन्छ भने जस्तो यो विक्रम सम्वत 50 को दशकमा खास गरी 54-55 कालापानी मुद्दा जोड तोडका साथ उठेपछि खास गरी 2054 सालमा भारतीय प्रधानमन्त्री आइके गुजरात नेपाल भ्रमण भएको थियो र त्यो भ्रमणको क्रममा चाहिँ कालापानी विवाद सुल्झाउन दुई देशको संयुक्त प्राविधिकहरूको एउटा समूह पनि गठन भएको थियो। त्यसपछिका दिनहरूमा नेपाल भारत बीच जति पनि वार्ताहरू भए, जति पनि मिटिङहरू भए त्यो विषयमा, त्यसमा आधिकारिक रूपमा नेपाल सरकारले भारतलाई कुनै पनि सन्धि सम्झौता गरेर कायद गरेर सरकारी अडान र सरकारी धारणा सार्वजनिक गर्दै आएको अवस्था हो। लिखित रूपमा मौखिक रूपमा त्यो नेपाल सरकारको आधिकारिक धारणा हो। तर त्यसपछिका दिनमा पछिल्लो पटक जति पनि मन्त्रीहरू यसमा बोल्नुभयो उहाँहरूले मनगणन्त किसिमले बोल्नुभयो र उहाँले आफ्नो संस्थागत मेमोरी हुन्छ नि, एउटा इन्स्टिट्युसनल मेमोरीका आधारमा चाहिँ आफ्ना कुराहरू राख्न सक्नु भएन। अब त्यत्रो विगतका दिनहरूमा हामीले तथ्यहरू के लाउँदाखेरि जस्तो 1955 मै त्यहाँ सेना आएको भनेर के अरे सुरक्षा पोस्ट थियो भनेर नेपाल भारत संयुक्त त्यो सीमा प्राविधिक बैठकमा जुन माइन्युट भएको छ संयुक्त रूपमा नेपाल भारतका अधिकारीहरूले त्यसमा प्रष्ट रूपमा त्यो बोधा 5 मा उल्लेख गरिएको छ। र पछिल्लो पटक हाम्रो खोजले त त्यो भारतको त्यति बेलाको गृह मामिला मन्त्रालयको एउटा रिपोर्ट पनि सार्वजनिक भइसकेको छ अहिले मिडियामा, मसँग पनि छ। त्यसमा 1958 मा हामीले के अरे त्यहाँ सुरक्षाकर्मी पठाउँदा मुरादाबाद भन्ने ठाउँबाट ती ढुलो पुग्यो। 1959 मा पठाउँदाखेरि चाहिँ गत वर्षको भन्दा चाँडो पुग्यो भनेपछि त्यहाँ उनीहरूको पत्रचारले 1959 भन्दा अगाडि नै त्यहाँ सेना उनीहरूको सुरक्षा चौकी बसिसकेको अवस्था देखिन्छ। त्यो यो 2032 साल भन्दा पछि होइन, 2000 मलाई लाग्छ अघि के अरे यो 1962 वार अघि नै त्यहाँ उनीहरूको सुरक्षा उपस्थिति देखिन्छ। र पछि यो नापी विभागका कर्मचारीहरूले भन्ने गरेको अहिले जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँले झुटो बोलिराख्नु भएको छ, किनभने उहाँले विगतमा आफूले गरेको त्रुटिहरूलाई आफ्नो कमी कमजोरहरूलाई लुकाउने, उहाँले भ्रमपूर्ण कुराहरू बाहिर ल्याइदिने, किताबमा एउटा भन्ने आज एउटा भन्ने भोलि एउटा भन्ने, आज लिम्पियाधुरा कालीको स्रोत भन्ने भोलि के अरे लिपु लेकबाट आउने काली हो भनेर एउटा गुगल म्यापमा भिडियो बनाएर त्यो फेसबुकतिर सामाजिक सञ्जालतिर भाइरल बनाउने काम त अहिले बजारमा चर्चित सीमाविदहरूले नै गरिराख्नु भएको छ। त्यो सामाजिक सञ्जालमा यहाँहरूले देखिराख्नु भएको छ। अरू त्यसमा पनि अझ सीमाविद बुद्धिनारायण श्रेष्ठले 2055 सालसम्म मलाई लिम्पियाधुराबाट आउने नदी काली हो भन्ने नै थाहा थिएन। यहाँ लन्डन आएर नक्सा हेरिसकेपछि मात्रै बल्ल थाहा भयो भनेर उहाँले नेपालको सिमाना भन्ने आफ्नो पुस्तकमै त्यो कुरा राख्नु भएको छ, BBC लन्डनसँगको अन्तर्वार्ता। र 55 सालसम्म उहाँलाई त्यो नापी विभागका बुद्धिनारायण श्रेष्ठ लगायतका कर्मचारीहरूलाई लिम्पियाधुराबाट आउने नदी नै थाहा थिएन भने उहाँहरूले 32 सालमा कसरी त्यहाँ लिम्पियाधुरा पुग्ने नक्सा बनाउन खोज्नु भएको थियो? उहाँले अहिले जे बोलिराख्नु भएको छ त्यो विगतमा नापी विभागले गद्दारी गर्दाखेरि के परिणाम त हो? त्यही देखियो। नापी विभागले दार्चुला जिल्लामा पाइलै नहाली नक्सा बनाउँदाखेरिको दुष्परिणाम चाहिँ हामीले त्यति बेला नक्सा बनाउन नसकेको हो। त्यो नक्सा भनेको एकदमै प्राविधिक कुरा हो र प्राविधिक विषय हो। त्यो विषयबारे
अब अहिलेका सरकारलाई पनि थाहा हुँदैन, जो पदमा हुनुहुन्छ मन्त्रीहरू उहाँहरूलाई थाहा हुने कुरा होइन। उहाँहरूलाई चाहिँ प्राविधिकहरूले, नागरिक विभागका कर्मचारीहरूले नै यो सबै कुरा ब्रिफिङ गर्ने हो। तर त्यति बेला उहाँहरूले त्यो ब्रिफिङ गर्नु भएन होला, उहाँहरूले त्यो सबै वस्तुस्थिति थाहा नदिएर त्यो अपुरो नक्सा बनाउनु भएको छ। उहाँहरूले बनाएको नक्साको म्याप पनि उहाँहरूले सार्वजनिक गर्नुभएको छ। त्यो म्यापमा उहाँहरूले के भन्नुभएको छ भने हामीले लिम्पिया धुरा बनाउने नक्सा बनाउन खोजेको थियो, त्यो बेलाको सरकारले रोको भन्नुहुन्छ। तर उहाँहरूले त्यो रोकेको भए तल गुन्जी दोभान भन्ने ठाउँमा रोकिनु पर्थ्यो, जहाँबाट लिम्पिया धुराबाट आउने काली नदी के अरे आएर के अरे त्यहाँ पुग्छ र माथिबाट लिपु खोला त्यसमा मिसिन्छ। तर उहाँले त लिपु खोलातिर लगेर त्यो नक्सा कालापानी लगेर टुङ्ग्याउनु भएको छ। त्यो भएर उहाँको कुरामा चाहिँ कुनै सत्यता देखिँदैन। अब यहाँनिर तपाईँले नाम लिइहाल्नुभयो, अब नामै जोडौँ होइन, अर्जुन बहादुर बस्नेत नापी विभागको महानिर्देशक हुनुभएको थियो एउटा कालखण्डमा। हजुर, हुनुभएको थियो। हो, अर्जुन बहादुर बस्नेत र बुद्धिनारायण श्रेष्ठ नेतृत्व प्रमुख र उपप्रमुख रहँदाको समयमा नेपालको नक्सा आधिकारिक रूपमा बुझ्चो भयो भनेर एकाथरीले भनिराखेका छन् नि अध्येताहरूले। त्यो हो तपाईँको अध्ययनले के भन्छ? अब यहाँनिर किनभने हामीले आम सञ्चार माध्यमले अब निर्मम ढङ्गबाट बहस गर्नैपर्छ। अहिलेसम्म हामीले बुद्धिनारायण श्रेष्ठहरू लगायतले जुन अभियान चलाइराख्नु भएको छ त्यसमा ऐक्यबद्धता जनाएकै हो, उहाँहरूले दिएको प्रमाणलाई हामीले आधार मानेकै हो। तर विषय अलिकति अर्कै मोडबाट अगाडि बढिराखेको परिस्थितिमा वास्तविकता के थियो यो सन्दर्भमा चाहिँ? अब यहाँ हामीले कुनै व्यक्ति विशेषको नाम लिएर उहाँहरूको व्यक्तिगत कुरामा केही टिका टिप्पणी गरिरहेको छैन। हामीले सार्वजनिक सरकारका विषयमा, जस्तो हिजो अर्जुन बहादुर बस्नेतको पालामा के भयो, बिबी कार्कीको पालामा के भयो, पुण्य ओलीज्यूको पालामा के भयो, विद्युनारायण श्रेष्ठको पालामा के भयो, तोया बरालको पालामा के भयो, यो कुरा पनि खोजेको विषय हुनुपर्छ। किनभने विगतका दिनहरूमा सबैबाट त्रुटि र मिस्टेक भएको छ। कसैको पालामा चाहिँ महेशपुरको जग्गा चाहिँ उतातिर भारततिर पार्ने काम भएको छ, कसैको पालामा चाहिँ सुस्ताको जग्गा बुझाउने काम भएको छ, कसैको पालामा यो कञ्चनपुर कैलालीको यो पारासायनदेखि लिएर पुनर्वासको जमिनको विषयमा विवाद जुन थियो, अर्थात् अतिक्रमण भएको थियो, त्यो जमिन बुझाउने काम भएको छ र त्यसका लागि लड्दाखेरि गोविन्द गौतमहरूले ज्यान गुमाउनु परेको अवस्था छ। यो सबै अवस्था चाहिँ नागरिक विभागका पूर्व कर्मचारीहरूले गरेको एउटा गलत निर्णयको प्रतिफल स्वरूप यो सबै कुराहरू बाहिर आइरहेको अवस्था छ। जहाँसम्म यो नक्साको कुरा छ, मलाई लाग्छ यो नक्सामा त्यो बेला हामीले अघि जुन दुईजनाको नाम लियौँ उहाँ मात्रै जिम्मेवार हुनुहुन्न। यसमा चाहिँ अब इन्टायरली त्यो पुरै त्यो जुन नापी शाखा हुन्छ त्यहाँ के अरे नक्सा शाखा, त्यसमा कार्यरत कर्मचारीहरूको पनि त्यसमा उत्तिकै जिम्मेवारी हो। के अरे उहाँहरूले पनि त्यत्तिकै जिम्मेवारी लिनुपर्ने हुन्छ। यसमा अब को थिए, यसमा त सबैको त्यसमा संलग्नता भएर त्यो गलत नक्साहरू सार्वजनिक भएको। त्यो भएर त्यो बेलाका त्यो नागरिक विभागको महानिर्देशक हुनुहुन्थ्यो, उहाँले त्यसको जिम्मेवारी लिनैपर्छ र साथसाथै त्यो नक्सा शाखामा भएका कर्मचारीहरूको पनि त्यसमा उत्तिकै भूमिका रहेको हो। अब यहाँ हामीले प्रभावित भएर अथवा कुनै न कुनै रूपमा हाम्रा प्रमाणहरू त अलिकति बिगार्यौँ होला, बङ्ग्यायौँ होला। अन्तर्राष्ट्रिय स्तरमा जे जति प्रमाणहरू छन् नि नेपालका सन्दर्भमा, अन्तर्राष्ट्रिय साँच सिमानाका सन्दर्भमा, ती प्रमाण त मासिएका छैनन् होला नि? किनकि अब हामी भोग चलन फिर्ता लिने चरणमा प्रवेश गरिराखेका छौँ, त्यसका लागि ती महत्त्वपूर्ण होलान्। एकदमै एकदमै। जस्तो बेलायतको ब्रिटिस लाइब्रेरीमा थुप्रै कुराहरू छन्, थुप्रै ऐतिहासिक दस्तावेजहरू छन्। त्यहाँ चाहिँ ब्रिटिसहरूले त्यो विषयमा गरेका पत्रचारहरूको ओरिजिनल कपी छ। सुगौली सन्धिको पनि ओरिजिनल कपी मलाई लाग्छ ब्रिटिस लाइब्रेरीमा हुनुपर्छ। नेपाल सरकारसँग पनि होला, नेपालको परराष्ट्र मन्त्रालयसँग होला। त्योसँग छैन भने हाम्रो राष्ट्रिय अभिलेखालयमा अरू थुप्रै दस्तावेजहरू पनि छन्। यी धेरै कुराहरू छन्, नभएको होइन। र त्यसमा पनि अझै हामीले एउटा ती ऐतिहासिक पत्रचार नाप नक्साको कुराहरू भयो। अर्को त्योभन्दा बलियो प्रमाण त हामीसँग यो साइन्टिफिक एउटा आधार छ, जुन नदी विज्ञानले कुन नदी मूल र सहायक मान्ने भन्ने जुन एउटा साइन्टिफिक आधार छ, त्यसका आधारमा पनि त्यो बढी पानी भएको लिम्पिया धुराबाट आउने नदी नै काली हो भन्ने कुरा पुष्टि हुन जान्छ। त्यो भएर यसमा सरकारले त्यति के अरे हामीसँग प्रमाण छैन, हामीसँग केही के अरे त्यस्तो आधार छैन भनेर यसमा हच्किने पछि हट्ने कुरा त हुँदैन, छँदै छैन। सरकार चाहिँ यसमा निर्धक्कका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तपाईँसँग चाहिँ यीसँग जोडिएका प्रमाणहरू प्रशस्तै छन् भोलिका दिनमा यदि हामी बहसमा अथवा छलफलमा जानु पर्यो भने? हजुर, एकदमै छन्। अब म त एउटा इन्डिभिजुअल, मैले त त्यो सरकारी व्यक्तिले सङ्कलन गरेका, अध्येताहरूले सङ्कलन गरेका प्रमाण महत्त्वपूर्ण हुन्छ नि भोलिका दिनमा? होइन, हामीले सङ्कलन गरेका प्रमाण चाहिँ सहायक हुन सक्छन् होइन। अब सरकारलाई थप प्रमाणहरू जुटाउने यसले सहयोगी भूमिका खेल्न सक्ने अवस्था हुन्छ। तर हामीले जुटाएका सबै प्रमाणले नै त्यो प्रमाणको रूपमा काम गर्न सक्छन् र गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने यसले सहायक भूमिका खेल्न सक्छ र यसका आधारमा सरकारले त्यो
प्रमाणको ओरिजिनल कपीहरू चाहिँ शोध गर्न सक्छ र त्यसकै आधारमा कुराहरू अगाडि बढाउन सक्छ। हामीले चाहिँ त्यसको एउटा आधार तय गरिदिएको अवस्था मात्रै। यो नेपालमा भएका ओरिजिनल जुन जे जति प्रमाणहरू छन् त्यो एउटा प्रमाण एउटा कालखण्डमा सर्वोच्च अदालतमा मुद्दा परेर नेपालको नक्सासँग सम्बन्धित मुद्दा सीमा सम्बन्धी मुद्दा परेर सबै त्यहाँनिर सङ्कलन गरेर पेश गरियो। पछि महान्यायाधिवक्ताको कार्यालयमा आइपुग्दाखेरि सर्वोच्च अदालतभित्रैबाट त्यो फाइलै हरायो भन्ने पनि आइरहेको छ नि फेरि। हजुर, त्यो षड्यन्त्र नहोला भन्न सकिँदैन, किनभने नेपालको जुडिसरीबाट पनि राष्ट्रियतामाथि अब यस्तो कुठाराघात हुने काम भएको अवस्था पनि हो। विगतका दिनहरूमा पनि जस्तो ठुल्ठुला मुद्दाहरू हुँदाखेरि पनि त्यहाँ फाइलहरू गायब हुने, मिसलहरू गायब हुने, त्यहाँ चलखेलका कुराहरू सुनिन आउँछन्। अब मलाई लाग्छ त्यस्तो नहुनु पर्ने हो। त्यस्तो भएको छ भने त त्यो त दुःखद कुरा हो। नेपालको एउटा सार्वभौमिक राष्ट्रिय महत्त्वको मुद्दामा विषयमा त्यसरी मिसलै गायब हुनु भने त्यो त एकदमै गम्भीर आपत्तिको कुरा हो। त्यसमा खोजबिन र छानबिन हुनु पर्छ जस्तो मलाई। युवराज सङ्ग्रौला महान्यायाधिवक्ता भएर जाँदै गर्दाखेरि त्यो फाइल त्यो ढङ्गबाट हराएछ, सर्वोच्चमा मुद्दा हालेका थिए, नियोजित रूपमा त्यो अन्तिम समयमा 11-12 दिनसम्म बहस चलिसके पछाडि यो हाम्रो क्षेत्राधिकारभित्र होइन भनेर मुद्दा खारिज भयो। तर फाइल चाहिँ महान्यायाधिवक्ताको कार्यालयमा आएन, बाटोमै चोरी भयो कि त्यहाँबाट चोरी भयो कि प्रमाणहरू धेरै त्यसरी बेचिएका छन् भनेर उहाँले हामीसँगको यही बसाइमा भनिराख्नु भएको छ। भन्दाखेरि त्यसरी हामीले प्रमाण बेचिराखेका छौँ। तैपनि अन्त्यमा भन्नुपर्दाखेरि लिम्पियाधुरा लिपुलेक कालापानी अब भोग चलनका हिसाबमा पनि हामीले हाम्रो पहुँचमा ल्याउन सक्ने परिस्थिति विकास भइराखेर गएको छ भन्नेमा ढुक्क हुँदा हुन्छ। अब हामी यसमा ढुक्कै चाहिँ भइहाल्नु पर्दैन। हामीले यसमा सतर्कता खबरदारी चाहिँ यसमा निरन्तर जारी राख्नुपर्छ, किनभने त्यो भूमिबाट भारतीय फौज नहटेसम्म हामीले ढुक्क हुने अवस्था हुँदैन। किनभने अब हामी अहिले एकतर्फी रूपमा हाम्रो तयारीको कुराहरू गरिरहेका छौँ, एकतर्फी वार्ताको कुराहरू गरिरहेका छौँ। भोलि वार्ताको टेबलमा गइसकेपछि हामीले त्यो किसिमले प्रस्तुत पनि हुन सक्नुपर्छ र त्यो आधारमा हामीले सबै कुराहरू राखिसकेपछि त्यहाँबाट भारतीय फौज हटिसकेपछि मात्रै त्यो भूमि अबमा हाम्रो आफ्नो झन्डा फहराइसकेपछि मात्रै हामीले ढुक्क हुने र हामीले खुसियाली मनाउने बेला आउँछ। र अहिले चाहिँ हामीले ढुक्क होइन, हामीले अहिले पनि खबरदारी जारी राख्नुपर्छ। हामीले सरकारलाई निरन्तर यो दबाब यो प्रेसरहरू चाहिँ हामीले क्रिएट गरिराख्नुपर्ने अवस्था छ। हुन्छ समय र संवादका लागि धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। रतन भण्डारी सीमा मामिलाका अध्येता, पछिल्लो समयमा युवा पुस्ताका सीमाविद, जसले कालापानी लिम्पियाधुरा लिपुलेक लगायतका सन्दर्भमा पछिल्लो समयमा सार्वजनिक गरेका पुस्तकहरू, सङ्कलन गरेका दस्तावेजहरूका आधारमा सरकारले नेपालको आधिकारिक नक्सा जारी गर्यो। त्यही उनले सङ्कलन गरेका तथ्याङ्कलाई आधार मानेर कतिपय विज्ञहरू अगाडि आए, अग्रमोर्चामा आए, बधाई पनि खाए। तर वास्तविकता कतै फरक त छैन। यो बिचमा जो नेपाल सरकारको महत्त्वपूर्ण पदमा पुगेका थिए उनीहरूले यो नेपालको गुमेको भूमि फिर्ता ल्याउने सन्दर्भमा के गरेका थिए, अथवा नेपालको भूमिमा नेपालको भोग चलन कायम राख्ने सन्दर्भमा उनीहरूले किन विगतमा खुट्टा कमाए, किन नक्सा सार्वजनिक गर्ने सन्दर्भमा नक्सा गर्नका लागि फिल्डसम्म जाने सन्दर्भमा उनीहरूले त्यति बेला बेइमानी गरे र अहिले गुमिराखेको भूमि फिर्ता ल्याउने सन्दर्भमा उनीहरू अग्रमोर्चामा उभिए र उनीहरूको भूमिका राष्ट्रियताका सन्दर्भमा हिजो कतिको इमान्दार देखिएको थियो र अहिले उठाइराखेको आवाजका सन्दर्भमा आशंका गर्न सक्ने ठाउँहरू छन् कि छैनन्। अनि जुन रूपमा सरकारले नक्सा सार्वजनिक गरेको छ, आधिकारिक रूपमा नेपालको संविधानमा नेपालको नयाँ नक्सा राख्ने जुन सरकारको निर्णय भएको छ संविधान संशोधन प्रक्रिया मार्फत, यस पछाडि अब यो भूमि फिर्ता ल्याउने मामिलामा सरकारले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, भारतको मुड के देखिराखेको छ र कालापानी लिम्पियाधुरा लिपुलेकमा रहेका भारतीय सुरक्षाकर्मीहरू त्यहाँबाट फिर्ता नहुँदै यो बहस सेलायो भने भोलिका दिनमा के हामीले गुमिराखेको नेपालको भूमिको भोग चलन फिर्ता ल्याउन सक्छौँ? अहिले जुन रूपमा तातिराखेको छ परिस्थिति, यो परिस्थितिमा सरकार कसरी कुन रूपमा खेल्नुपर्छ, प्रस्तुत हुनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न। त्यही प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म सीमाविद रतन भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिवाल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।